यदि तपाईँ परमेश्वरको सत्य वचनलाई सुनेर आशीषित बन्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोस् ताकि हामीले अपलोड गरेको कुनै पनि आशीषित वचनको भिडियोहरू तपाईबाट नछुटोस्। गॉड ब्लेस यू। हेलो सबैलाई जय मसीह। अनि तपाईहरु जतिजना हामीलाई हेर्दै हुनुहुन्छ मिलाप क्रिएसन अनलाइन चर्च सर्भिसमा हामी सम्पूर्णलाई स्वागत गर्छौं। तपाई जुन स्थानमा हुनुहुन्छ तपाईलाई हामी हृदयदेखि हामी स्वागत गर्छौं। आउनुस् सँगै मिलेर यसुलाई उचालौं। आउनुस् हामी सुरुको प्रार्थना गरौं। पिता, म धन्यवाद दिन्छु तपाईलाई आजको दिनको लागि, आजको समयको लागि हामी धन्यवाद दिन्छौं। यो सुन्दर मौका हामीलाई दिनुभयो, धन्यवाद यसु। अनि हामीलाई सुरुदेखि अन्त्यसम्म तपाईले अनुग्रह गर्नुहोस्। सबै कुरा तपाईको हातमा राख्दछौं ख्रीष्टको नाउँमा, आमेन। आउनुस् सँगै मिलेर हामी यसुलाई उचालौं, केही गीतहरू गाएर उहाँलाई महिमित पारौं। देखाउनुहोस् येशूको महिमा, देखाउनुहोस् येशूको महिमा। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, देखाउनुहोस् येशूको महिमा, देखाउनुहोस् येशूको महिमा। नम्र बनी आउँदछु, शिर झुकाई आउँदछु। नम्र बनी आउँदछु, शिर झुकाई आउँदछु। खोल्नुहोस् रहस्य येशूको मलाई, पवित्र आत्मा। एक साथ मिलेर भन्नेछौँ, पवित्र आत्मा। यस, देखाउनुहोस् येशूको महिमा, देखाउनुहोस् येशूको महिमा। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। देखाउनुहोस्, देखाउनुहोस् येशूको महिमा, देखाउनुहोस् येशूको महिमा। आफ्नो शक्ति देखाउनुहोस्, महिमाले ढाक्नुहोस्। आफ्नो शक्ति देखाउनुहोस्, महिमाले ढाक्नुहोस्। येशूलाई उचाल्दा पवित्र आत्मा, पवित्र आत्मा। देखाउनुहोस्, देखाउनुहोस् येशूको महिमा, देखाउनुहोस्, देखाउनुहोस् येशूको महिमा। पवित्र आत्मा, पवित्र आत्मा,
देखाउनुहोस् येशूको महिमा देखाउनुहोस् येशूको महिमा अभिषेक ल्याउनुहोस् दान वरदान बगाउनुहोस् अभिषेक ल्याउनुहोस् दान वरदान बगाउनुहोस् येशूलाई उचाल्दा पवित्र आत्मा पवित्र आत्मा देखाउनुहोस् येशूको महिमा देखाउनुहोस् येशूको महिमा देखाउनुहोस् देखाउनुहोस् येशूको महिमा पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा देखाउनुहोस् येशूको महिमा देखाउनुहोस् येशूको महिमा देखाउनुहोस् येशूको महिमा देखाउनुहोस् येशूको महिमा पवित्र आत्मा हामी स्वागत गर्छौँ तपाईलाई अनि हाम्रो बीचमा येशूको महिमा देखाउनुहोस् आउनुहोस् येशूलाई उचालौँ देखाउनुहोस् देखाउनुहोस् येशूको महिमा सबै मिली भन्नेछौँ देखाउनुहोस् येशूको महिमा पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा देखाउनुहोस् येशूको महिमा देखाउनुहोस् येशूको महिमा देखाउनुहोस् येशूको महिमा आउनुहोस् सँगै मिलेर येशूलाई उचालौँ यसो हाम्रो बीचमा उचालिनुहोस् देखाउनुहोस् येशूको महिमा देखाउनुहोस् येशूको महिमा यसो हामी महिमा दिन्छौँ तपाईलाई तपाईँ मात्र उच्च प्रशंसाको योग्य उच्च आराधनाको योग्य तपाईँ उच्च स्वर्गमा बस्नुहुने एकमात्र राजा हुनुहुन्छ उचाल्छौँ तपाईलाई हाम्रो बीचमा महिमित पार्छौँ हाम्रो बीचमा हामी तपाईलाई उच्च पार्छौँ पवित्र आत्मा हामीलाई अहिले येशूको कुराले भर्नुहोस् येशूको कुरा देखाउनुहोस् रहस्यको कुरा हाम्रो बीचमा प्रकट गर्नुहोस् पवित्र आत्मा स्वागत गर्छौँ देखाउनुहोस् येशूको महिमा उचाल्छौँ तपाईलाई येशू तपाईहरु जुन स्थानमा हुनुहुन्छ तपाईं अहिले यतिकै नबस्नुहोस् तपाईं जुन स्थानमा हुनुहुन्छ तपाईं अहिले
यसुको उपस्थितिले तपाईलाई घेर्दै हुनुहुन्छ। उहाँको महिमित अनुग्रह तपाईहरुको बीचमा छ। महिमित उपस्थिति, बाक्लो उपस्थिति तपाईको बीचमा छ। सँगै मिलेर यशुलाई उच्चार, किनकि उहाँ सबैभन्दा एकमात्र राजा हुनुहुन्छ। उहाँ बाहेक कोही छैन राजा, उहाँ बाहेक कोही छैन उच्च प्रशंसाको योग्य, आराधनाको योग्य। यशु बाहेक कोही छैन। म उचाल्छु यसुको नामलाई, आराधनाको योग्य थुमालाई। म उचाल्छु यसुको नामलाई, आराधनाको योग्य थुमालाई। जो अरू नामभन्दा उच्च छ, सबै देवभन्दा शक्तिशाली। जो महभन्दा मिठो छ, उनको हृदय अनुग्रही। म उचाल्छु, म उचाल्छु, म उचाल्छु, म उचाल्छु। सबै मिली म उचाल्छु, म उचाल्छु, म उचाल्छु, म उचाल्छु यसुको नामलाई, आराधनाको योग्य थुमालाई। म उचाल्छु यसुको नामलाई, आराधनाको योग्य थुमालाई। जो अरू नामभन्दा उच्च छ, सबै देवभन्दा शक्तिशाली। जो महभन्दा मिठो, जो महभन्दा मिठो छ, उनको हृदय अनुग्रही। म उचाल्छु, म उचाल्छु, म उचाल्छु, म उचाल्छु, म उचाल्छु, म उचाल्छु येशूलाई। म उचाल्छु, हालेलुया। म उचाल्छु, म उचाल्छु, म उचाल्छु, म उचाल्छु येशूलाई। म उचाल्छु, म उचाल्छु, म उचाल्छु, म उचाल्छु यसुको नामलाई, आराधनाको योग्य थुमालाई। म उचाल्छु यसुको नामलाई, आराधनाको योग्य थुमालाई। जो अरू नामभन्दा उच्च छ, सबै देवभन्दा शक्तिशाली। जो महभन्दा मिठो छ, उनको हृदय अनुग्रही। म उचाल्छु, म उचाल्छु, म उचाल्छु, म
उचाल्छौँ यीशु तपाईँलाई तपाईँको हृदय अनुग्रही उचाल्छु यीशु तपाईँलाई हाम्रो बिचमा उचाल्छु तपाईँलाई महिमा गर्न तपाईँले आफ्नै योजनामा हामीलाई रच्नु भएको छ तपाईँको प्रशंसा गर्न तपाईँले आफ्नो योजनाले हामीलाई रच्नु भएको छ बनाउनु भएको छ धन्यवाद यीशु मेरो धनले होइन येशू मेरो ज्ञानले होइन येशू मेरो बुद्धिले होइन येशू मेरो योग्यताले होइन येशू तपाईँको योजनाले मलाई चुन्नु भयो तपाईँको अनुग्रहले अँगाल्नु भयो तपाईँको योजनाले मलाई चुन्नु भयो तपाईँको अनुग्रहले अँगाल्नु भयो म त के थिएँ यीशु बिना म त के हो र उमाले बिना म त के थिएँ यीशु बिना म त के हो र उमाले बिना तपाईँको हातले मलाई बनाउनु भयो तपाईँको महिमाले ढाक्नु भयो तपाईँको हातले मलाई बनाउनु भयो तपाईँको महिमाले ढाक्नु भयो म त के थिएँ यीशु बिना म त के हो र उमाले बिना म त के थिएँ यीशु बिना म त के हो र उमाले बिना म त के थिएँ यीशु बिना म त के हो र उमाले बिना म त के थिएँ यीशु बिना म त के हो र उमाले बिना म त के थिएँ यीशु बिना म त के हो र उमाले बिना तपाईँको हातले मलाई बनाउनु भयो तपाईँको महिमाले ढाक्नु भयो तपाईँको हातले मलाई बनाउनु भयो तपाईँको महिमाले ढाक्नु येशू तपाईँको हातले बनाउनु भयो तपाईँको महिमाले ढाक्नु भयो
केही होइन येशू तपाईँ बिना म केही होइन येशू तपाईँ बिना तपाईँको योजनाले मलाई बनाउनु भयो तपाईँको हातले मलाई बनाउनु भयो येशू चाहन्छु तपाईँको सामु आउँछु मेरो कर्मले होइन तपाईँको अनुग्रहले सिंहासन अघि ढोक्छु तपाईँको सामु सबै तपाईँको सामु म आउँछु मेरो कर्मले होइन तपाईँको अनुग्रहले तपाईँको अनुग्रहले सिंहासन अघि ढोक्छु गाउँदै गाउँदै येशू थुमा येशू थुमा येशू मारेको गाउँदै येशू थुमा येशू थुमा येशू मारेको गाउँदै पवित्र गाउँदै पवित्र थुमा पवित्र थुमा पवित्र मारेको गाउँदै योग्य गाउँदै योग्य थुमा योग्य थुमा योग्य मारेको गाउँदै योग्य गाउँदै योग्य थुमा योग्य थुमा योग्य मारेको सबै आदर सबै इज्जत हामी तपाईँलाई दिन्छौँ येशूको नाउँमा आमेन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद हामीसँग आराधनामा जोइन हुनुभएको लागि। तपाईँ जतिजना एमसिसी फ्यामिली हुनुहुन्छ तपाईँहरू आफ्नै स्थानमा तपाईँ भेटी उठाउन सक्नुहुन्छ। अनि तपाईँहरू जतिजना बाहिरबाट हामीलाई हेर्दै हुनुहुन्छ तपाईँलाई इच्छुक भेटी पठाउन इच्छा छ भने तपाईँले दिएको स्क्रिन नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अबको बाँकी समय हामी वचनको भाग पास्टरबालाई दिन चाहन्छौँ। हेलो जय मसी, म पास्टर जेम्स तामाङ। तपाईँलाई हाम्रो आजको यो अनलाइन सर्भिसमा म हृदयबाट नै स्वागत गर्दछु। तपाईँ जुन जुन ठाउँबाट हामीलाई हेरिराख्नु भएको छ तपाईँलाई स्वागत छ अनि म तपाईँलाई धन्यवाद पनि दिन्छु हामीलाई जोइन गर्नुभएको निम्ति। हाम्रो चाहना प्रार्थना यो रहेको छ कि हाम्रो यो अनलाइन सर्भिसमा जोइन हुनु भएर तपाईँ आशिषित हुनुभएको होस्। हामी ढिलो नगरिकन परमेश्वरको वचनको सेवाकायमा हामी जानेछौँ। अनि आज जुन वचन मैले तपाईँको अगाडि लिएर आएको छु म विश्वास गर्छु अनि मैले यो प्रार्थना पनि गरेको छु कि यो वचनलाई सुनेर तपाईँ आशिषित बन्नुहुनेछ। आज धेरै मानिसहरू जीवनमा सङ्घर्षरत छन्। इभन विश्वासीहरू पनि, खास गरिकन विश्वासीहरूको लागि नै यो वचन म बताउन चाहन्छु कि जो जतिले प्रभु येशूलाई विश्वास गरेको छ अनि जो जति नयाँ गरी जन्मिएको छ उनीहरू चाहिँ खास गरिकन यो सङ्घर्षको जीवनलाई जितेर माथि आशिषको जीवनमा, प्रशस्तताको जीवनमा, विजयीको जीवनमा उनीहरू आउनुपर्ने हो। तर धेरैजना विभिन्न कारणले गर्दाखेरि अझै पनि ख्रिस्टमा भएर पनि, परमेश्वरको सन्तान
भएर पनि, परमेश्वरको राज्यमा भएर पनि विभिन्न कारणले गर्दाखेरि सङ्घर्षको जीवन जिउनु परिरहेको छ। के कारणले गर्दाखेरि मानिसहरू ख्रिस्टमा भएर पनि सङ्घर्षरत हुन्छन् र कसरी त्यो सङ्घर्षलाई हामी जित्न सक्छौँ भन्ने विषयमा केन्द्रित रहेर हामी आजको वचन सुन्नेछौँ। अनि यो वचन सुरु गर्न जाँदै गर्दाखेरि म एकदमै एक्साइटेड छु, किनकि यो वचनबाट तपाईँ सँगसँगै म पनि एकदमै आशीषित हुनेछु। हामी सँगै यो वचनलाई हामी सुन्नेछौँ। पहिलो राजा 17 अध्यायको 7 पददेखि तल म यो खण्ड पढ्न चाहन्छु, जहाँ यस्तो लेखिएको छ, केही समयपछि देशमा पानी नपरेकोले त्यो खोलाको पानी सुक्यो। त्यो देशमा अनिकाल परिरहेको थियो। एलिया, यहाँ परमप्रभुको जन एलियाको विषयमा यहाँनिर लेखिएको छ। एलिया त्यो खोलाको किनारमा बस्दथ्यो, त्यो पानी पनि सुक्यो। तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, अब झट्टै सिदोनका सारपातमा गएर त्यहाँ बस, तँलाई खुवाउन मैले त्यस ठाउँमा एउटी विधवालाई आज्ञा गरेको छु। यसैले तिनी सारपतमा गए। जब तिनी सारपतको मूल ढोकामा आइपुगे तब तिनले एउटी विधवालाई दाउरा बटुलिरहेकी देखे। उनी परमप्रभुको अगुवाईमा, आत्माको अगुवाईमा चल्ने व्यक्ति भएको कारणले गर्दाखेरि उनलाई थाहा भयो कि परमप्रभुले भन्नुभएको विधवा यही हो भनेर। त्यसपछि तिनले त्यसलाई हपारेर भने, कृपा गरी मलाई एउटा लोहोटामा अलिकता पानी पिउनलाई ल्याइदेऊ। त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदै तिनले फेरि हपारेर त्यसलाई भने, कृपा गरी एक टुक्रा रोटी पनि मलाई ल्याइदेऊ। एलियाले परमप्रभुले भन्नुभएको विधवा स्त्री यही हो भन्ने चिनेर जानेर उनलाई पानी मागी। उनी पानी लिन जाँदै गर्दाखेरि उनले फेरि उनलाई भने, एक टुक्रा रोटी पनि मलाई ल्याइदेऊ। त्यस विधवाले जवाफ दिए, जीवित परमप्रभु तपाईँको परमेश्वरको नाउँमा शपथ खाएर म भन्दछु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकति तेल बाहेक मसित केही रोटी छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाई खाई मर्नलाई घरमा केही झिजामिजा लानलाई खोज्दैछु। एलियाले त्यसलाई भने, नडराऊ, घर गएर तिमीले भने झैँ गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ, र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ, किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन। त्यो विधवा गएर एलियाले भने झैँ गरी। यसैले एलियाको निम्ति र त्यो र त्यसका परिवारको निम्ति दिनौ खानेकुरा भयो, किनकि एलियाद्वारा परमप्रभुले भन्नुभए झैँ भाँडाको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रित्तिएन। आमेन। यो कथाबाट तपाईँले परमेश्वरको वचन धेरैचोटि सुन्नुभएको होला। यो कथाबाट म आफैले पनि धेरैचोटि विगतमा परमेश्वरको वचन मैले बाँडिसकेको छु। अनि आज फेरि यही खण्ड मैले रोज्नुको कारण चाहिँ परमप्रभुले यहाँबाट मलाई एउटा नयाँ प्रकाश, नयाँ आशिषको वचन उहाँले सिकाउनु भएको छ। अनि यो कुराबाट म आफै आशिषित भएको छु। अनि यो कुरा म तपाईँसँग बाँड्न जाँदैछु। अनि मलाई यो आशा छ, यो निश्चिन्तता छ कि यो कुरालाई सुनेर तपाईँ पनि आशिषित बन्नुहुनेछ। यहाँनिर एलियाको जीवनमा पनि त्यो प्रकारको अभाव अथवा समस्या देखा पर्नै लागेको थियो। झन् विधवाको जीवनमा त उनको भनाइलाई मान्ने हो भने उसँग अलिकति पिठो र तेल बाहेक केही पनि थिएन। यति खाएर ऊ र उसको छोरा मर्नको लागि उनीहरू तयारी अवस्थामा थिए। तर तपाईँले यहाँनिर हेर्नुभयो भने एलियाको जीवनमा पनि अभाव देखा परेको छैन। यद्यपि त्यो देशमा अनिकाल परेको थियो, एलियाको जीवनमा पनि प्रशस्तता भएको छ। अनि यो विधवा र तिनको छोराको घरमा अथवा परिवारमा पनि प्रशस्तता भएको छ, परमेश्वरको आशिष भएको छ। एलियालाई परमप्रभुको वचन यो आयो कि तँलाई खुवाउनको निम्ति मैले एउटा विधवालाई आज्ञा गरेको छु। तँलाई म जुटाउने छु, तँलाई म खुवाउने छु, तँलाई अभाव हुने छैन, तँलाई खाँचो पर्ने छैन।
एउटी विधुवालाई मैले आज्ञा गरेको छु, त्यही विधुवाले तँलाई पुग्ने गरेर प्रशस्तसँग खुवाउनेछ। यो वचन एलिया कहाँ आयो? यो परमेश्वरको वचनमा अलौकिक शक्तिमा, अलौकिक आयाममा एलियाले विश्वास गरे। उनले खालि विश्वास मात्रै गरेनन्, शारीरिक र प्राकृतिक रूपमा उनले आज्ञा पालन गरे, अथवा केही न केही उनले गर्न सक्ने र गर्नुपर्ने काम उनले गरे। अनि यो दुईटा अर्डर मिलेको कारणले गर्दाखेरि, यो दुईटा तरिकाले गर्दाखेरि उनको जीवनमा परमेश्वरको आशिष प्रकट भयो, अथवा उनको जीवनमा प्रशस्त भयो। अलौकिक शक्तिमा उनले विश्वास गरे कि परमेश्वरले जुटाउन सक्नुहुन्छ। जस्तोसुकै अनिकाल, अभाव, जस्तोसुकै परिस्थिति र अवस्था किन नहोस्, परमेश्वरको अलौकिक शक्तिमा म विश्वास गर्छु। परमेश्वरको जुटाउनु हुने शक्तिमा, आशिषमा, प्रशस्ततामा म विश्वास गर्छु। उनले विश्वास गरे। खालि उनले विश्वास मात्रै गरेनन्, उनले त्यो विश्वास अनुसार उनले पाइला पनि चाले, आज्ञा पालन पनि गरे। एक नम्बर, उनी उठेर परमप्रभुले भन्नुभएको ठाउँमा उनी गएर उनी चुपचापले प्रार्थना मात्रै गरेर अथवा विश्वास मात्रै गरेर पर्खेर मात्रै बसेनन्। उनले चिने यही हो विधुवा परमेश्वरले मलाई खुवाउनको निम्ति आज्ञा दिनुभएको भनेर उनले चिने, थाहा पाए। अनि उनले आज्ञा गरे, मलाई 1 लोटा पानी ल्याऊ, मलाई अलिकति रोटी ल्याऊ। उनले माग्ने काम गरे। उनी परमप्रभुका जन थिए, परमप्रभुका सेवक थिए। परमप्रभुले उनलाई जुटाउनु हुने प्रतिज्ञा गर्नुभएको थियो। उनलाई थाहा थियो परमप्रभुले जुटाउने प्रतिज्ञा गर्नुभएको छ भनेर उनी चुपचापले बसेनन्। उनले शारीरिक रूपमा, प्राकृतिक रूपमा आफूले गर्न सक्ने काम अनि गर्नुपर्ने काम उनले गरे। अनि त्यहाँबाट परमप्रभुको आशिष, अलौकिक शक्ति, आत्मिक आयाममा भएको त्यो आशिष उनको जीवनमा प्रकट भयो। यो विधुवाको अवस्था यदि तपाईँले हेर्ने हो भने उनी आफैले के भनेको छ भने, भाँडामा 1 मुठी पिठो, जम्मा 1 मुठी पिठो र ढुङ्ग्रोमा अलिकति तेल बाहेक मसित केही छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाइ मर्नलाई घरमा केही झिझामिझा लानलाई खोज्दैछु। विधुवाको अवस्था झन् एकदमै नाजुक थियो। विधुवाको अवस्था झन् एकदमै भुइँमा थियो, एकदमै धुलोमा थियो। तर तपाईँले यहाँनिर हेर्नुभयो भने उनको अवस्था त्यो थियो। उनले एलियालाई भने मसँग खानेकुरा केही छैन भनेर। एलियाले उनलाई भने नडराऊ, घर गएर तिमीले भने झैँ गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ, र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ। किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल पनि रित्तिने छैन। त्यो विधुवा गएर एलियाले भने झैँ गरी यसैले एलियाको निम्ति र त्यो र त्यसका परिवारको निम्ति दिनौँ खानेकुरा भयो। किनकि एलियाद्वारा परमप्रभुले भन्नुभए झैँ भाँडाको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रित्तिएन। त्यो अनिकालकै समयमा पनि, त्यो अनिकाल परेकै सिजनमा पनि त्यो विधुवाको घरमा चाहिँ अनिकाल परेन। त्यो विधुवाको घरमा चाहिँ समस्या भएन। त्यो विधुवाको घरमा चाहिँ खानेकुराको अभाव भएन। किनभने त्यो विधुवाले 1 नम्बर परमप्रभुले एलियाद्वारा भन्नुभएको त्यो वचनमा विश्वास गरिन्। त्यो अलौकिक शक्तिमा, त्यो अलौकिक आशिषमा, त्यो आत्मिक आयाममा भएको त्यो आशिषमा, परमेश्वरको वचनमा भएको त्यो शक्तिमा, परमेश्वरको वचनमा भएको त्यो आशिषमा, परमेश्वरको वचनमा भएको त्यो प्रतिज्ञामा त्यो विधुवाले विश्वास गरिन्। अनि उनले विश्वास मात्रै गरिनन्, उनले त्यो विश्वास अनुसार शारीरिक रूपमै उनले गर्न सक्ने अनि उनले दिन सक्ने केही कुरा उनले दिन्, केही कुरा उनले गरिन्। अनि यो दुईटा अर्डर मिलेको कारणले गर्दाखेरि 1 नम्बर उनले आत्मिक आयाममा विश्वास गरिन्, अलौकिक शक्तिमा उनले विश्वास गरिन्, परमेश्वरको वचनमा र परमेश्वरको वचनको शक्तिमा उनले विश्वास गरिन्। अनि त्यो विश्वास अनुसार शारीरिक रूपमा उनले केही न केही गरेको कारणले गर्दाखेरि, केही न केही दिएको कारणले गर्दाखेरि, त्यो कदमले गर्दाखेरि, त्यो कदमले उनको विश्वासलाई प्रकट गर्यो। उनले परमेश्वरको आशिषमा विश्वास गरेको सही साबित भयो। अनि त्यो कदमले गर्दाखेरि परमेश्वरको आशिष उनको जीवनमा प्रकट भयो, परमेश्वरको प्रशस्तता उनको जीवनमा प्रकट भयो। त्यो अलौकिक शक्तिले उनको जीवनमा काम गर्यो। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको आशिष, अलौकिक
आशिष, अलौकिक शक्ति, मिराकल, अचम्मको काम, प्रशस्तता, यी सबै कुराहरू सत्य हो। जसरी परमेश्वरको वचनमा लेखिएको छ, जसरी परमेश्वरको वचनमा प्रतिज्ञा गरिएको छ, म गर्नेछु, म जुटाउनेछु, म दिनेछु, यो हुनेछ। विभिन्न किसिमको तपाईँलाई चाहिने हर किसिमको आशिषको प्रतिज्ञा परमेश्वरले उहाँको वचनमा गर्नुभएको छ, उहाँको वचनमा लेखिएको छ। प्रेम, म तपाईँलाई बताउन चाहन्छु, यी सबै आशिषको प्रतिज्ञाहरू, यी सबै आशिषको कुराहरू, अलौकिक शक्ति, अलौकिक आशिष, मिराकल, प्रशस्तता, समृद्धि, स्वस्थता, अनन्त जीवन, यी सबै कुराहरू सत्य हो। यी सबै कुराहरू तपाईँको जीवनमा प्रकट भएको यदि तपाईँ चाहनुहुन्छ भने यसको लागि दुईटा अर्डर तपाईँले मिलाउनुपर्छ। त्यो चाहिँ एक नम्बर, तपाईँले यो कुरामा विश्वास गर्नुपर्छ। दुई नम्बर, त्यो अलौकिक शक्तिमा जसै तपाईँले विश्वास गर्नुभयो, खालि अलौकिक शक्तिमा विश्वास गरेर मात्र होइन, अब तपाईँले त्यो अलौकिक शक्तिलाई तपाईँको जीवनमा प्रकट गर्नको निम्ति, शारीरिक रूपमा प्रकट गराउनको निम्ति, प्राकृतिक रूपमा प्रकट गराउनको निम्ति, प्राकृतिक रूपमै तपाईँले गर्न सक्ने अथवा तपाईँले गर्नुपर्ने अथवा तपाईँले दिन सक्ने र दिनुपर्ने केही न केही कुरा चाहिँ तपाईँले प्राकृतिक रूपमै गर्नुपर्छ, शारीरिक रूपमै गर्नुपर्छ। आत्मिक आयामको आशिषलाई विश्वास गरेर, अलौकिक शक्तिमा विश्वास गरेर जब तपाईँले प्राकृतिक रूपमा केही कदम चाल्नुहुन्छ, केही काम गर्नुहुन्छ, केही बिउ रोप्नुहुन्छ, त्यसैको कठनी तपाईँले आफ्नो जीवनमा गर्नुहुन्छ। म तपाईँलाई फेरि रिमाइन्ड गराउन चाहन्छु, रिपिट गराउन चाहन्छु। एलियाले शारीरिक रूपमै, प्राकृतिक रूपमै परमप्रभुको आज्ञा पालन गरे र उनले गर्न सक्ने केही काम शारीरिक रूपमै उनले गरे। जस्तै विधवासँग उनले पानी माग्ने काम गरे, विधवासँग उनले रोटी माग्ने काम गरे, किनकि उनलाई खुवाउने प्रतिज्ञा परमेश्वरले गर्नुभएको थियो, उनले खानु परेको थियो। त्यो अलौकिक शक्ति अथवा परमेश्वरले दिनुभएको त्यो वचनको शक्तिले उनको जीवनमा प्राकृतिक रूपमा अथवा शारीरिक रूपमा काम गर्नु परेको थियो। उनको पेटमा खाना आउनु परेको थियो, उनको हातमा केही न केही खाना आउनु परेको थियो। उनले खालि प्रार्थना मात्रै गरेर, विश्वास मात्रै गरेर उनी बसेनन्। उनलाई थाहा भयो परमेश्वरले यही विधवाबाट मलाई जुटाउनुहुन्छ भनेर। त्यसपछि एलियाले त्यो विधवासँग डाइरेक्ट खानेकुरा मागेको छ, मलाई रोटी ल्याऊ भनेर। त्यो विधवाले भने म दिन्न, किनकि मसँग प्रशस्त छैन। एलियाले फेरि त्यो विधवालाई सायद सम्झाउने तरिकाले, उसले बुझ्ने तरिकाले भन्यो होला, नडराऊ, तिमीले भने जस्तै गर, तर पहिला मलाई अलिकति रोटी ल्याऊ, किनकि परमेश्वरको वचन यो छ कि उहाँले यसरी वचन दिनुभएको छ, फेरि पानी नपरुन्जेलसम्म तिम्रो भाँडाको पिठो सिद्धिने छैन, ढुङ्ग्रोको तेल रित्तिने छैन। जब एलियाले यसरी विधवालाई परमेश्वरको वचन सुनाइन्, विधवाले विश्वास गरिन्। अनि यो कुराले गर्दाखेरि एलियालाई फेरि पृथ्वीमा पानी नपरुन्जेलसम्म खानेकुराको अभाव भएन। विधवाको जीवनमा कसरी आशिष प्रकट भयो, विधवाको जीवनमा कसरी प्रशस्तता प्रकट भयो, विधवा त्यस्तो अनिकालको समयमा पनि किन चाहिँ अभावमा परिनन्, अथवा उनको भनाइअनुसार मान्ने हो भने उनी मर्नको लागि तयार थियो, किन उनी मर्नु परेन? किनकि एक नम्बर, उनले परमेश्वरको वचनमा, अलौकिक शक्तिमा, अलौकिक आयाममा, वचनको प्रतिज्ञामा उनले विश्वास गरिन्। विश्वास गरेर चुपचापले प्रार्थना मात्रै गरेर, घोषणा मात्रै गरेर उनी बसेनन्। उनले के गरे? आफूसँग भएको अलिकति रोटी बिउको रूपमा परमप्रभुको दासले भनेअनुसार परमप्रभुको दासको निम्ति उनले बिउको रूपमा टक्राई अनि त्यही बिउको उनले कटनी गरिन्। प्रेम, म तपाईँलाई बताउन चाहन्छु, बिलिभ इन द सुपरन्याचुरल, डु द न्याचुरल। त्यो अलौकिक शक्तिमा अथवा आत्मिक आयाममा भएको त्यो आशिषमा विश्वास गरेर प्राकृतिक रूपमा अथवा शारीरिक रूपमा केही गर्नुहोस् अनि तपाईँले त्यो आत्मिक आशिषलाई, अलौकिक शक्तिलाई तपाईँले आफ्नो जीवनमा तपाईँले प्रकट भएको पाउनुहुन्छ। केही मानिसहरू जीवनमा सङ्घर्षरत छन् किनकि उनीहरू शारीरिक कुरामा मात्रै बढी फोकस गर्छन्, ध्यान केन्द्रित गर्छन्। त्यो भएको कारणले गर्दाखेरि आज धेरै विश्वासीहरू सङ्घर्षरत छन्। उनीहरू आफ्नै बलमा, आफ्नै कर्ममा, आफ्नै शक्तिमा, आफ्नै क्षमतामा, आफ्नै बुद्धिमा उनीहरू भर पर्छन्। यो कामले म फर्स्ट आउँछु, मेरो यो योग्यताले म फर्स्ट आउँछु, मेरो यो चतुराइले म फर्स्ट आउँछु। उनीहरू आफ्नो बलले फस्टाउने प्रयास गर्छन्, आफ्नो बलले त्यो परमेश्वरको आशिषलाई आफ्नो जीवनमा प्रमाणित गर्न खोज्छन् अनि उनीहरू जीवनमा
सङ्घर्षरत भइरहन्छन्। अनि एक थरी विश्वासी चाहिँ खालि अलौकिक शक्तिमा र आत्मिक आयाममा, ओभर स्पिरिचुअल भन्न रुचाउँछु म, बढी आफ्नो आत्मिकता देखाउने टाइपको विश्वासीहरू हुन्छ, जोहरू खालि प्रार्थना मात्रै गर्ने, खालि विश्वास मात्रै गर्ने, खालि प्रार्थना मात्रै गर्ने, विश्वास मात्रै गर्ने। अनि यो थरी विश्वासीहरू पनि जीवनमा सङ्घर्षरत नै हुन्छन्। म तपाईँलाई फेरि रिपिट गर्न चाहन्छु। एक थरी विश्वासी आफ्नो शारीरिक कुरामा मात्रै बढी फोकस गर्छन्, आफ्नो बलमा, बुद्धिमा, क्षमतामा, आफ्नो परिवारमा, आफ्नो पृष्ठभूमिमा, आफ्नो जातमा, आफ्नो धर्ममा, यो कुरामा बढी फोकस भएको कारणले गर्दाखेरि, यही शारीरिक परिश्रम र मेहनतले मात्रै फस्टाउने प्रयास गरेको कारणले गर्दाखेरि उनीहरू जीवनमा ख्रिस्टमा आएर पनि, परमेश्वरको सन्तान भएर पनि, परमेश्वरको राज्यमा आएर पनि उनीहरू सङ्घर्षरत नै भइरहेका हुन्छन्। अनि एक थरी विश्वासी चाहिँ ठिक छ, उनीहरूले परमेश्वरलाई विश्वास गरेको छ, एकदमै राम्रो प्रार्थना गर्छ, परमेश्वरसँग सम्बन्धमा एकदमै राम्रो छ, तैपनि उनीहरूको जिन्दगी सङ्घर्षरत नै हुन्छ। उनीहरू अभावमै हुन्छन्, उनीहरू समस्याहरूसँग नै जुधिरहेका हुन्छन्, उनीहरूको खाँचोहरू सजिलोसँग पुरा नभइरहेको अवस्थामा नै उनीहरू हुन्छन्। किनकि उनीहरू चाहिँ खालि प्रार्थना मात्रै गर्ने, विश्वास मात्रै गर्ने, घोषणा मात्रै गर्ने। अनि मैले तपाईँलाई काम गर्नु पर्दैन भन्न खोजेको पनि होइन, विश्वास र प्रार्थना गर्नु पर्दैन भन्न खोजेको पनि होइन। खालि शारीरिक कामले मात्रै पनि हुँदैन, ओभर स्पिरिचुअल खालि आत्मिकी भएर त्यो अलौकिक शक्तिमा विश्वास गरेर, प्रार्थना गरेर, मागेर मात्रै पनि हुँदैन। जब यो दुईटा कुरालाई हामी ब्यालेन्समा ल्याउँछौँ अनि यो दुईटा कुराले हाम्रो जीवनमा परमेश्वरको आशिषलाई प्रकट गराउँदछ। जसरी यही दुईटा कुराले गर्दाखेरि, यही दुईटा अर्डरलाई मिलाएको कारणले गर्दाखेरि एलियाको जीवनमा पनि त्यो प्रशस्तता प्रकट भयो, त्यो विधवाको जीवनमा पनि त्यो प्रशस्तता, परमेश्वरको आशिष प्रकट भयो। सेम त्यसरी नै जब यो दुईटा अर्डरलाई तपाईँले मिलाउनुहुन्छ, यो दुईटा अर्डरलाई तपाईँले मिलाउन जान्नुहुन्छ, तपाईँको जीवनमा पनि परमेश्वरको आशिष प्रकट भएको तपाईँले पाउनुहुन्छ। तपाईँलाई चाहिने सबै थोकहरू आत्मिक आयाममा छ। ख्रिस्ट येशूद्वारा भएर परमेश्वरले तपाईँको निम्ति जुटाउनु भएको छ। जसरी परमेश्वरले सबै कुरा बनाएर सकाउनु भएपछि आदम र हव्वालाई बनाउनु भयो, त्यसरी नै आज परमेश्वरले तपाईँ र मलाई ख्रिस्ट येशूको सकिएको काममा राख्नु भएको छ। परमेश्वरले 6औं दिनमा मात्रै मानिस बनाउनु भयो। मानिस बनाउनु अघि त्यो मानिसलाई चाहिने सबै कुराहरू परमेश्वरले अगाडि नै सृष्टि गरिसक्नु भएको थियो। सेम त्यसरी नै ख्रिस्ट येशूले 2000 वर्ष अगाडि क्रुसमा चढ्नु हुँदाखेरि अब सिद्धियो भनेर डिक्लेयर गर्नुभएको छ। सबै कुराहरू उहाँले सिद्ध्याउनु भएको छ। यसको मतलब आज तपाईँ र मलाई उहाँले ख्रिस्टको सकिएको काममा राख्नु भएको छ। आज तपाईँ र म ख्रिस्टको सकिएको काममा छौँ। सबै कुराहरू उहाँले सिद्ध्याउनु भएको छ। सबै कुराहरू उहाँले तपाईँ र मेरो निम्ति तयार गरिराख्नु भएको छ, उपलब्ध गराइराख्नु भएको छ। आज सब कुरा तपाईँ र मलाई यो जीवनभरि चाहिने एभ्रिथिङ, सबै कुराहरू तपाईँ र मेरो निम्ति उपलब्ध छ। तर यो आत्मिक आयाममा छ। सुन्नुहोस्, हामी शारीरिक दुनियाँमा छौँ, हामी प्राकृतिक दुनियाँमा छौँ। परमेश्वरले तपाईँ र मेरो निम्ति उपलब्ध गराउनु भएको त्यो सबै असल थोकहरू, आशिषहरू चाहिँ आत्मिक आयाममा छ। आत्मिक आयाममा भएको त्यो आशिषले यदि हाम्रो जीवनमा काम गरेको हामी चाहन्छौँ भने परमेश्वरको तरिका यही हो। त्यो आत्मिक आयाममा हामी विश्वास गरौँ, उहाँले जुटाउनु भएको छ भनेर, उहाँले मेरो निम्ति तयार गरिराख्नु भएको छ भनेर। स्वस्थता, चङ्गाई, धार्मिकता, आशिष, उद्धार, सबै कुराहरू उहाँले आत्मिक आयाममा 2000 वर्ष अगाडि नै ख्रिस्ट येशूद्वारा तयार गरिराख्नु भएको छ भनेर विश्वास गरौँ। अनि त्यो आत्मिक आयाममा भएको त्यो आशिषलाई प्राकृतिक रूपमा, शारीरिक रूपमा, हाम्रो हातमा, हाम्रो आँखाको अगाडि, हाम्रो घरमा, हाम्रो परिवारमा प्रकट गराउनको निम्ति चाहिँ हामीले शारीरिक रूपमै केही न केही चाहिँ हामीले गर्नुपर्छ। मैले अघि नै भने तपाईँलाई, म फेरि तपाईँलाई बुझाउन चाहन्छु, तपाईँले यो कुरालाई गलत नबुझ्नुहोस् भन्ने म चाहन्न। खालि शारीरिक काम मात्रै गर्नुहोस् भनेको होइन, शारीरिक काम गर्नुहोस्, शारीरिक रूपमा अथवा प्राकृतिक रूपमा केही न केही गर्नुहोस्, तर त्यो आत्मिक आयाममा विश्वास गरेर, त्यो आत्मिक आयाममा भएको आशिषहरूमा विश्वास गरेर, त्यो परमेश्वरको अलौकिक शक्तिमा विश्वास गरेर, जुटाउनु हुने, पुर्याउनु हुने, सम्भव पार्नु हुने त्यो शक्तिमा विश्वास गरेर हामीसँग भएको थोरै शक्तिले, हामीसँग भएको थोरै स्रोत र साधनले हामी केही गर्ने प्रयास गर्छौँ अथवा केही गर्छौँ।
आफ्नो बलमा भर परेर, आफ्नो बुद्धिमा भर परेर होइन, परमेश्वरको बलमा भर परेर, परमेश्वरको बुद्धिमा भर परेर, परमेश्वरको शक्तिमा भर परेर हामीसँग भएको थोरै कुरालाई प्रयोग गरेर केही न केही हामी गर्छौँ। अनि यो कदमले चाहिँ, यो कामले चाहिँ त्यो परमेश्वरले उहाँको वचनमा भन्नुभएको, परमेश्वरले 2000 वर्ष अगाडि उहाँको पुत्र येशूद्वारा उपलब्ध गराउनु भएको, जुटाउनु भएको सबै ती कुराहरूलाई, आशिषहरूलाई हाम्रो जीवनमा प्रकट भएको हामी पाउँदछौँ। आज परमेश्वर चाहनुहुन्छ उहाँको आशिष हाम्रो जीवनमा प्रकट होस् भनेर। आज परमेश्वर चाहनुहुन्छ हामी प्रशस्ततामा जिउँ भनेर। ख्रीष्ट येशू स्वयंले यसरी भन्नुभएको छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्रै आउँछ, तर म त तिमीहरूले जीवन पाउन् र त्यो जीवन प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। उहाँ आफै चाहनुहुन्छ कि हामीले प्रशस्तताको जीवन पाएको, हामी समृद्ध भएर जिएको, हामी आशीषित भएर जिएको, हामी विजयी भएर जिएको। अनि यो सबै कुराहरू उहाँले उपलब्ध गराउनु भएको छ उहाँको वचनमा। यो सबै कुराहरू उहाँले उपलब्ध गराउनु भएको छ ख्रीष्ट येशूमा अनि ख्रीष्ट येशूद्वारा। यो सबै कुराहरू हाम्रो जीवनमा प्रकट भएको, मण्डलीमा यो कुराहरू प्रकट भएको, हरेक विश्वासीको जीवनमा यो कुराहरू प्रकट भएको परमेश्वर चाहनुहुन्छ। आज धेरै विश्वासीहरूको जीवनमा यो कुराहरू प्रकट भइरहेको छैन। परमेश्वरले उनीहरूको निम्ति तयार गर्नुभएको आशिषहरू प्रकट भइरहेको छैन। यसको एउटा कारण चाहिँ एक थरी विश्वासी शारीरिक कुरामा बढी फोकस गरेको कारणले गर्दाखेरि, शारीरिक प्रयासले मात्रै, शारीरिक कदमले मात्रै त्यो आशिष प्रकट गराउन खोजेको कारणले गर्दाखेरि त्यो आशिष उनीहरूको जीवनमा प्रकट भइरहेको छैन। अनि एक थरी विश्वासी चाहिँ खालि ओभर स्पिरिचुअल भएर, ओभर आत्मिकी भएर, आत्मिक आयाममा भएको कुरालाई विश्वास चाहिँ गर्ने, अलौकिक शक्तिमा विश्वास चाहिँ गर्ने, तर शारीरिक रूपमा केही नगर्ने, खालि प्रार्थना गर्ने, विश्वास गर्ने, प्रार्थना गर्ने, विश्वास गर्ने, यो आत्मिक कुरामा मात्रै बढी फोकस गरेको कारणले गर्दाखेरि पनि यो कुरा उनीहरूको जीवनमा प्रकट भइरहेको छैन। मैले अघि नै भने त्यो आत्मिक आयाममा भएको आशिषले हाम्रो जीवनमा काम गर्ने हो भने त्यो आत्मिक आयाममा भएको आशिष हाम्रो जीवनमा प्राकृतिक रूपमा आउनुपर्छ, शारीरिक रूपमा आउनुपर्छ। किनकि हामी शारीरिक संसारमा हामी जिरहेका छौँ। त्यो आत्मिक आशिष छ, तर त्यो आत्मिक आशिषले हाम्रो जीवनमा फाइदा पुर्याउँदैन यदि त्यो आत्मिक आशिष हाम्रो जीवनमा शारीरिक रूपमा म्यानिफेस्ट भएर आएन भने। तर त्यो आशिष हाम्रो जीवनमा शारीरिक रूपमै म्यानिफेस्ट भएर आउनको लागि तयार छ, आउँछ। त्यसको लागि हामीले त्यो आशिषमा विश्वास गरेर त्यो आशिषलाई शारीरिक रूपमा प्रकट गराउने केही न केही काम, केही न केही कदम चाहिँ हामीले चाल्नु पर्यो। जसरी एफिसी 1 अध्यायको 3 पदमा यस्तो लेखिएको छ, म तपाईँलाई पढेर सुनाउन चाहन्छु। हाम्रो प्रभु यीशु ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। परमेश्वरको वचनले स्पष्टसँग के भन्छ भने, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ अथवा ख्रीष्टमा आशिष दिनुभएको छ। आत्मिक आशिषले, त्यो आत्मिक आशिष भनेको चाहिँ वास्तविक हो, तर त्यो देख्न सकिँदैन, छुन सकिँदैन, त्यो आत्मिक आयाममा छ। हामीभित्र त्यो आशिष छ, तर त्यो आशिष हाम्रो जीवनमा प्रकट हुनको निम्ति चाहिँ हामीले त्यो आशिषमा विश्वास गर्नुपर्छ। त्यो भने आशिषलाई शारीरिक रूपमा प्रकट गराउनको निम्ति हामीले केही न केही चाहिँ हामीले गर्नुपर्छ। त्यो आत्मिक आशिष र शारीरिक आशिष, त्यही आत्मिक आशिष नै शारीरिक आशिषमा प्रकट हुन्छ। यो आत्मिक आशिष र शारीरिक आशिष बिचको यो पुल चाहिँ हाम्रो विश्वास हो। एक नम्बर हामीले विश्वास गर्नु पर्यो मेरो निम्ति यो तयार भएको छ भनेर, मेरो निम्ति यो सम्भव छ भनेर हामीले विश्वास गर्नु पर्यो, यो चाहिँ हुनेछ भनेर। प्रभुले यो वचनमा प्रतिज्ञा गर्नुभएको छ, मेरो जीवनमा यो हुनेछ, उहाँले यो गर्नुहुनेछ, यो जुटाउनु हुनेछ, पुर्याउनु हुनेछ। फर्स्ट हामीले विश्वास गर्नु पर्यो। अनि खालि विश्वास मात्र होइन, आत्मिक रूपमा, आत्मिक आयामको त्यो आशिषलाई हामीले विश्वास गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो। अनि शारीरिक रूपमा प्रकट हुनको निम्ति शारीरिक रूपमै हामीले केही न केही चाहिँ हामीले गर्नु पर्यो। म तपाईँलाई बताउन चाहन्छु, यदि यो अर्डरलाई आज तपाईँले बुझ्नुभयो र आफ्नो जीवनमा तपाईँले पालना गर्नुभयो भने निश्चय नै जसरी एलियाको जीवनमा त्यो अनिकालको समयमा पनि प्रशस्तता प्रकट भयो, त्यो विधवाको जीवनमा त्यस्तो अवस्थामा पनि परमेश्वरको आशिष प्रकट भयो, परमेश्वरको वचनले काम गर्यो, त्यसरी नै परमेश्वरको आशिष आज तपाईँको जीवनमा, तपाईँको घर परिवारमा प्रकट हुँदछ। परमेश्वरको वचनले तपाईँको जीवनमा काम गर्दछ। अज्ञानता, ज्ञानको कमी
र धर्म कर्मले हामीलाई कुनै एउटा मात्रै गर्न सिकाउँछ। यो दुईटामा मैले अघि तपाईँलाई भने एकपट्टिले खालि शारीरिक कुरामा बढी बल लगाउँछ अनि उनीहरूको जीवन पनि सङ्घर्षरत नै हुन्छ। एक थरीले आत्मिकी कुरामा बढी फोकस गर्छ अनि उनीहरूको जीवन पनि सङ्घर्षरत नै हुन्छ। अज्ञानता र धर्म कर्मले हामीलाई यी दुई मध्ये एउटा मात्रै गर्न सिकाउँछ। जस्तै कतिजना चाहिँ शारीरिक क्षेत्रमा मात्रै बढी फोकस गर्छ। शारीरिक बलले, शारीरिक प्रयासले, शारीरिक मेहनतले त्यो सबै आशिषहरू आफ्नो जीवनमा प्रकट गराउन खोज्छ अनि उनीहरू फेल खान्छ। कति थरी विश्वासीहरू चाहिँ खालि आत्मिकी क्षेत्रमा मात्रै बढी फोकस गर्ने, प्रार्थना गर्ने, विश्वास गर्ने, प्रार्थना गर्ने, विश्वास गर्ने, प्रार्थना गरेर विश्वास गरेपछि सबै कुरा हुन्छ जस्तो उनीहरूले सोच्छ अनि उनीहरूको जीवन पनि सङ्घर्षरत नै भइरहेको हुन्छ। उनीहरू पनि अभावमै, खाँचोहरूमै उनीहरू जिरहेको हुन्छ, ऋणहरूमै, समस्याहरूमै उनीहरू जिरहेको हुन्छ। म तपाईँलाई बताउन चाहन्छु, एक थरी विश्वास चाहिँ खालि काम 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 काम, एक थरी विश्वास चाहिँ खालि प्रार्थना विश्वास, प्रार्थना विश्वास, खालि काम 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 भन्ने विश्वासीको जीवन पनि सङ्घर्षरत नै भइरहेको हुन्छ। प्रार्थना विश्वास, प्रार्थना विश्वास यो कुरामा मात्रै बल गर्ने विश्वासीको जीवन पनि सङ्घर्षरत नै भइरहेको हुन्छ। मैले तपाईँलाई अघि नै भने उनीहरूको जीवनमा चाहिँ परमेश्वरको आशिष प्रकट हुन्छ जोहरूले यो दुईटा कुरालाई मिलाउन जान्दछ। आत्मिक आशिषमा, अलौकिक आशिषमा विश्वास गर्ने अनि त्यो आत्मिक आशिषलाई आफ्नो जीवनमा प्रकट गराउनको निम्ति शारीरिक रूपमा आफूले सकेको, आफूले जानेको, आफूसँग भएको कुरालाई प्रयोग गरेर केही न केही चाहिँ गर्ने। यही कदमले विधवाको जीवन आशिषित भएको छ, यही कदमले एलियाको जीवन आशिषित भएको छ अनि यही कदमले आज तपाईँको जीवन पनि आशिषित हुन जाँदैछ। मैले काम नगर्ने भन्न खोजेको होइन, मैले विश्वास र प्रार्थना नगर्ने भन्न खोजेको होइन। काम पनि गर्ने, विश्वास पनि गर्ने, काम पनि गर्ने, प्रार्थना पनि गर्ने। अनि यो दुईटा कुरालाई जब हामी मिलाउँछौँ अनि यो दुईटा कुराले चाहिँ जब यो दुईटा कुरा ठिक अर्डरमा हामी मिलाउँछौँ अनि यो कुराले चाहिँ परमेश्वरको आशिषलाई हाम्रो जीवनमा ठिक तरिकाले प्रकट गराउँदछ। खालि काम मात्रै, खालि शारीरिक काम मात्रै गर्नु र त्यो कुरा मात्रै फोकस गर्नुले पनि परमेश्वरको आशिष प्रकट गराउँदैन। यहाँसम्म कि परमेश्वरको वचनले यसरी भन्छ, शारीरिक बलमा भर पर्नेहरू चाहिँ श्रापित होस्। अनि परमेश्वरको वचनले यसरी पनि भन्छ, काम नगर्नेले खाना पनि नखाओस्। अब के हो त राइट अर्डर? अब के हो त तरिका? के कारणले गर्दाखेरि एउटा विश्वासीको जीवन सङ्घर्षरत हुँदो रहेछ? विशेष गरिकन यो आर्थिक क्षेत्रमा, परमेश्वरको आशिष र प्रशस्तताको क्षेत्रमा कोही चाहिँ शारीरिक रूपमा बढी फोकस गरेर, कोही चाहिँ आत्मिक आयाम र अलौकिक शक्तिमा मात्रै बढी फोकस गरेर। अब के कारणले गर्दाखेरि चाहिँ हामी यो सङ्घर्षलाई जितेर अगाडि बढ्न सक्छौँ भन्दाखेरि यो दुईटा कुरालाई जब हामी एकसाथ मिलाउँछौँ, आत्मिक आयाममा अलौकिक शक्तिमा विश्वास गर्ने अनि त्यो आत्मिक आयाममा भएको आशिष र अलौकिक शक्तिलाई हाम्रो जीवनमा शारीरिक रूपमा प्रकट गराउनको निम्ति शारीरिक रूपमै केही न केही हामीले जानेको अथवा हामीले सकेको अथवा हामीसँग भएको कुराहरूलाई प्रयोग गरेर जब हामी केही न केही शारीरिक रूपमा हामी गर्छौँ, यसले चाहिँ परमेश्वरको आशिष हाम्रो जीवनमा प्रकट गराउँदछ। मैले अघि नै भने कि परमेश्वरको वचनले यसरी भन्छ, काम नगर्नेले खाना पनि नखाओस्। अनि परमेश्वरको वचनले यसरी भन्छ, काम बिनाको विश्वास चाहिँ मरे तुल्य हुन्छ। धेरै विश्वासहरू म विश्वास गर्छु भन्छ नि, उनीहरू हात बाँडेर बसिरहेको हुन्छ। हो, तपाईँ विश्वास गर्नुहुन्छ भने त्यो आशिषलाई, त्यो चङ्गाइलाई, त्यो प्रतिज्ञालाई तपाईँ साँच्चै विश्वास गर्नुहुन्छ भने त्यो प्रतिज्ञा तपाईँको जीवनमा प्रकट हुनको निम्ति, शारीरिक रूपमा त्यो आशिषलाई प्रकट गराउनको निम्ति शारीरिक रूपमै तपाईँले केही न केही चाहिँ तपाईँले गर्नुपर्छ। अनि जे तपाईँले गर्नुहुन्छ त्यसैमा त्यो आशिष प्रकट हुन्छ, त्यसैमा त्यो अलौकिक शक्तिले काम गर्दछ। एउटा कथा म तपाईँलाई सुनाउन चाहन्छु। एउटा चरा रुखको माथि मजाले सुतिरहेको रहेछ अनि तलबाट एउटा बिरालोले त्यो चरालाई हेरेछ। ओहो, त्यो चराको जिन्दगी क्या दामी, क्या राम्रो, कस्तो मजाले सुतेर बसेको छ, कति राम्रो जिन्दगी, म पनि सुत्छु, मजाले सुत्छु भनेर त्यो बिरालो त्यही चरा
माथि सुतेको त्यो रुखको फेदमा गएर त्यो बिरालो पनि मजाले सुतेछ, ऊ निदाइ पठाएछ। एकछिनमा त्यही बाटोबाट भएर एउटा बाघ आएछ अनि त्यो बिरालोलाई खाइदिएछ। यो कथाको शिक्षा हामीलाई के छ भने तपाईँ मजाले आराम गरेर हात बाँधेर तपाईँ बस्ने हो भने चाहिँ तपाईँ माथिको पोस्टमा, धनी पोस्टमा, सफलताको शिखरमा तपाईँ हुनुपर्छ। यदि तपाईँ एकदमै माथिको पोस्टमा हुनुहुन्छ भने ठिकै छ, केही नगरिकन बस्नुहोस्। तर तपाईँ हाई पोस्टमा तपाईँ हुनुहुन्न भने तपाईँ हात बाँधेर केही नगरिकन नबस्नुहोस्। परिस्थिति र अवस्थाले, जसरी त्यो बाघले त्यो बिरालोलाई खाइदिए त्यसरी नै यो परिस्थिति र अवस्थाले तपाईँलाई खाइदिन पनि सक्छ। मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ सुन्नुहोस्, तपाईँ साँच्चै परमेश्वरको आशिष तपाईँको जीवनमा प्रकट भएको तपाईँ चाहनुहुन्छ भने आजैबाट त्यो आशिषमा विश्वास गरेर केही न केही गर्न थाल्नुहोस् अथवा केही न केही गर्न सुरु गर्नुहोस्। एक नम्बर तपाईँले गर्नुपर्ने शारीरिक काम, आत्मिक आयाममा भएको आशिषलाई विश्वास गरेर, परमेश्वरको अलौकिक शक्तिलाई विश्वास गरेर, मिराकललाई विश्वास गरेर तपाईँले गर्नुपर्ने एक नम्बर काम चाहिँ बिउ रोप्नु। मानिसले त्यसैको कटनी गर्दछ जे उसले रोप्दछ। तपाईँको निम्ति 7,000 भन्दा बढी यहाँनिर वचनको प्रतिज्ञा परमेश्वरले दिनुभएको छ उहाँको वचनमा। यदि यो प्रतिज्ञा तपाईँको जीवनमा पुरा भएको तपाईँ चाहनुहुन्छ भने तपाईँलाई कहिले अभाव नहुने, तपाईँले ऋण लिने होइन तर ऋण दिने, राज्यहरूको लागि, राष्ट्रहरूको लागि आशिष हुने प्रतिज्ञाहरू, तपाईँको पुस्ता पुस्ता आशिषित हुने प्रतिज्ञा, तपाईँले कहिल्यै मागेर खानु नपर्ने, प्रशस्ततामा जिउने यो आशिषको प्रतिज्ञा मैले आफ्नो वचनमा दिनुभएको छ। यदि यो आशिषको प्रतिज्ञा तपाईँको जीवनमा पुरा भएको तपाईँ चाहनुहुन्छ भने सुन्नुहोस्, जसरी त्यो विधुवाले एलियाले भनेको वचनमा उनले विश्वास गरिन् कि उनको भाँडाको पिठो सिद्धिने छैन, ढुङ्ग्रोको तेल पनि रित्तिने छैन, त्यो वचनमा उनले विश्वास गरिन्। अनि हालेलुया, आमेन, प्रभुलाई धन्यवाद मात्रै भनेर उनी बसिरहन्। उसँग भएको अलिकति रोटी उनले परमप्रभुको जनलाई गएर उनले दिइन्। परमप्रभुको जनले प्रार्थना गरेर त्यो खाए, उनलाई आशिष बोलिदिए अनि उनको घरमा खानेकुराको अभाव भएन। अलौकिक शक्तिले उनको जीवनमा काम गर्यो। त्यो अलौकिक आशिष उनको जीवनमा प्रकट भयो। कसरी? उनले बिउ रोपेको कारणले गर्दाखेरि। एउटा किसानले त्यही कटनी गर्छ जे उसले रोप्दछ। सेम त्यसरी नै त्यही तपाईँले कटनी गर्नुहुन्छ जे तपाईँले रोप्नुहुन्छ। परमेश्वरको वचनले यसरी भन्छ, अरूलाई उत्साह दिने व्यक्तिले आफूले पनि नयाँ उत्साह प्राप्त गर्छ। अरूलाई उत्साह दिनु पनि एउटा बिउ नै हो। असल बोल्नु पनि एउटा बिउ नै हो। असल सोच्नु पनि एउटा बिउ नै हो। असल व्यवहार गर्नु पनि एउटा बिउ नै हो। कसैको खाँचो पुरा गरिदिनु पनि एउटा बिउ नै हो। सुसमाचारको खातिर परमेश्वरको राज्यमा दिनु पनि एउटा बिउ नै हो। परमेश्वरमा भरोसा गरेर दशांश दिनु पनि एउटा बिउ नै हो। सुन्नुहोस्, जे तपाईँले रोप्नुहुन्छ त्यसैको तपाईँले कटनी पनि गर्नुहुन्छ। गलाती 6:7 यस्तो लेखिएको छ, मानिसले जे रोप्दछ त्यसैको कटनी गर्दछ। दोस्रो कोरिन्थी 9:6 यस्तो लेखिएको छ, तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग नै कटनी गर्छ। परमेश्वरको वचनमा यसरी भन्छ, लुका 6:38 देऊ तिमीहरूलाई पनि दिइनेछ। धेरैचोटि हामी आफूलाई चाहिँ प्रशस्त भएको हामी चाहन्छौँ, प्रशस्त आएको हामी चाहन्छौँ, कसैले प्रशस्त दिएको हामी चाहन्छौँ, प्रशस्त आशिष भएको हामी चाहन्छौँ, प्रशस्त सबै कुराहरू भरिपूर्ण भएको हामी चाहन्छौँ। तर परमेश्वरको तरिका चाहिँ के छ भने बिउ रोप्नुपर्छ। त्यत्तिकै बिउ रोप्ने होइन, परमेश्वरको वचनमा, परमेश्वरको आशिषमा, अलौकिक शक्तिमा, आत्मिक आयाममा विश्वास गर्ने अनि त्यो वचनमा विश्वास गरेर, त्यो शक्तिमा विश्वास गरेर जब हामी रोप्छौँ, लोभ नगरिकन त्यो विधुवाले चाहिँ त्यसैको हामी कटनी गर्छौँ। अनिकालकै समयमा इसाक धनी मात्रै होइन, अत्यन्त धनाढ्य भए, किनकि उनले आफूसँग भएको अन्नहरू त्यस्तो खडेरी परेको समयमा पनि परमेश्वरको आशिषमा विश्वास गरेर रोपिदिए, छरिदिए, उनले 100 गुणा कटनी गरे। सेम त्यसरी नै जब तपाईँ परमेश्वरको आशिषमा भरोसा गरेर रोप्ने काम गर्नुहुन्छ, छर्ने काम गर्नुहुन्छ, तपाईँले प्रशस्तसँग कटनी तपाईँले
गर्नुहुन्छ। यहाँनिर म तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा रिमाइन्ड गराउन चाहन्छु। पैसा दियो भने त पैसा आउने रहेछ, यो सोचेर तपाईँले नरोप्नुहोस्, नछड्नुहोस्। पहिला विश्वास गर्नुहोस् उहाँको वचनमा, पहिला विश्वास गर्नुहोस् उहाँको प्रतिज्ञामा, पहिला विश्वास गर्नुहोस् उहाँले तपाईँलाई जुटाउने प्रतिज्ञा गर्नुभएको छ भनेर। जब तपाईँको हृदयमा विश्वास आउँछ, आत्माको अगुवाईमा जे तपाईँलाई अगुवाई हुन्छ, मुठी खोल्नुहोस्, त्यसैको तपाईँले कटनी गर्नुहुन्छ। मलाई मनपर्ने खण्डहरूमध्ये एउटा खण्ड म तपाईँलाई पढेर सुनाउन चाहन्छु। हितोपदेश 11:24 र 25 मलाई एकदमै मनपर्छ, म तपाईँलाई पढेर सुनाउन चाहन्छु। कोही मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ, अर्कोले दिन सक्ने पनि दिँदैन र दरिद्रतामा अथवा गरिबीमा पर्छ। उदार मानिसको फलिफाप हुन्छ, अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्दछ। परमेश्वरको आशिषको प्रतिज्ञामा विश्वास गर्नुहोस् अनि रोप्नुहोस्। जे तपाईँले रोप्नुहुन्छ, जति तपाईँले रोप्नुहुन्छ, त्यही नै र त्यति नै तपाईँले कटनी गर्नुहुन्छ। अर्को महत्त्वपूर्ण स्टेप, परमेश्वरको आशिषलाई हाम्रो जीवनमा प्रकट गराउने, प्रशस्तता हाम्रो जीवनमा प्रकट गराउने अर्को महत्त्वपूर्ण कदम म तपाईँलाई सिकाउन चाहन्छु। काम, केही न केही तपाईँले जान्ने, तपाईँले सक्ने केही न केही काम सुरु गर्नुहोस्। म तपाईँलाई बताउन चाहन्छु, कामले आशिषलाई प्रकट गराउँदछ। आशिष भनेको चाहिँ वास्तवमा फस्टाउन सक्ने अभिषेक हो। तपाईँमा परमेश्वरको आशिष छ भन्नुको मतलब तपाईँमा परमेश्वरले फस्टाउन सक्ने अभिषेक राखिदिनु भएको छ। आज धेरै मानिसहरू फस्टाइरहेको छैन, आज धेरै विश्वासहरू फस्टाइरहेको छैन, किनकि उनीहरू फस्टाउन सक्ने अभिषेक आफूभित्र राखेर चुपचापले बसिरहेको छ, काम नगरिकन बसिरहेको छ, हात नलगाइकन बसिरहेको छ। प्रेम, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर तयार हुनुहुन्छ उहाँको आशिषलाई तपाईँको भण्डारमा भरिदिनको लागि। उहाँको आशिषले तपाईँको घर परिवार एभ्रिथिङ सबै कुराहरू भरिपूर्ण पारिदिनको निम्ति, त्यसको निम्ति सुन्नुहोस्, तपाईँले केही न केही कुरामा हात लगाउनु, केही न केही काम व्यवसाय लगानी गर्न सुरु गर्नु चाहिँ पर्दछ। परमेश्वरको वचनमा यहाँ यस्तो लेखिएको छ, म तपाईँलाई पढेर सुनाउन चाहन्छु। व्यवस्था 8:18 तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। उहाँले नै हामीलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। किन शक्ति दिनुहुन्छ? ताकि हामीसँग धन सम्पत्ति प्रशस्त होस् भनेर, आशिष प्रशस्त होस् भनेर। किन भइरहेको छैन भने त्यो शक्ति बोकेर आज विश्वासहरू सानो सानो काम गर्दै अथवा केही पनि काम नगर्दै बसिरहेको छ। म तपाईँलाई बताउन चाहन्छु, कामले आशिषलाई प्रकट गराउँदछ। केही दिन अगाडि मैले यो शीर्षकमा एउटा वचन र एउटा इन्टरभ्यू पनि मैले खिचेर युट्युबमा हालेको छु। तपाईँले त्यो इन्टरभ्यू हेरेर पनि यो कुरालाई अझै गहिराईमा तपाईँले सिक्न सक्नुहुन्छ। परमेश्वरको वचनले हामीलाई अल्छी भएर त्यत्तिकै बस्नको लागि प्रेरणा दिँदैन, सिकाउँदैन। परमेश्वरको वचनले हामीलाई एकदमै मेहनती हुनको लागि, लगनशील हुनको लागि, परिश्रमी हुनको लागि उत्साह दिँदछ, प्रेरित गर्दछ। किन थाहा छ? किनकि जब हामी मेहनती हुन्छौँ, जब हामी लगनशील हुन्छौँ, जब हामी काम गर्छौँ, त्यो मेहनतमा परमेश्वरले आफ्नो आशिष प्रकट गराउनुहुन्छ। त्यो कामबाट परमेश्वरको आशिष प्रकट हुँदछ। व्यवस्था 28:12 र 13 म तपाईँको अगाडि पढेर सुनाउन चाहन्छु। यहाँ यस्तो लेखिएको छ, परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उगारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ र तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। उहाँको वचनले हामीलाई हाम्रो सबै हातको मेहनतमा आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। उहाँले हामीलाई आशिष दिने प्रतिज्ञा गर्नुभएको छ, तर हाम्रो हातको मेहनतमा। यो भनेको के हो? हामीले केही न केही कुरामा हात लगाउनु पर्यो। खालि हात लगाउने मात्र होइन, मेहनत गर्नु पर्यो, मेहनती हुनु पर्यो, परिश्रमी हुनु पर्यो। जब हामी मेहनती हुन्छौँ, परिश्रमी हुन्छौँ, अनि त्यहाँ चाहिँ परमेश्वरको आशिष प्रकट भएको हामी पाउँदछौँ। मैले तपाईँलाई अघि भने कि मैले एउटा इन्टरभ्यू लिएको थिएँ, कामले आशिष प्रकट गराउँछ भन्ने शीर्षकमा। त्यहाँनिर एकजना मण्डलीको अगुवा प्रेम लामाज्यूको मैले इन्टरभ्यू लिएको छु कि उहाँले त्यो इन्टरभ्यूमा भन्नुभएको छ कसरी उहाँको जीवनमा परमेश्वरको आशिष प्रकट भएको छ।
तरिका चाहिँ उहाँले आफूले जानेको, आफूले सकेको, आफ्नो पहुँचमा भएको कामहरू गरेको कारणले गर्दाखेरि त्यो काममा र त्यो कामबाट परमेश्वरले उहाँलाई आशिष दिइराख्नु भएको छ। सेम त्यसरी नै काम गर्ने कुरालाई चाहिँ श्राप जस्तो नसम्झिनुहोस्, काम गर्ने कुरालाई चाहिँ बन्धन जस्तो नसम्झनुहोस्। प्रेम, म तपाईँलाई बताउन चाहन्छु, काम गर्न पाउनु चाहिँ आशिषको कुरा हो। कामको धेरै फाइदा छ। यो विषयमा मैले एउटा वचन बोलेको छु, कामको फाइदाहरू भनेर। त्यो वचनलाई पनि तपाईँले गएर हेर्नुहोस्। कामले हाम्रो जीवनमा ठुलो फाइदा गर्दछ, धेरै आशिषहरू हाम्रो जीवनमा ल्याउँदछ। अन्त म तपाईँलाई फेरि यसरी रिमाइन्ड गराउन चाहन्छु, परमेश्वरको आशिषलाई, त्यो अलौकिक शक्तिलाई हाम्रो जीवनमा प्रकट गराउने एउटा परमेश्वरको तरिका चाहिँ काम हो। मैले अघि भने एलियाले पनि काम गरे। त्यो काम चाहिँ त्यो विधवालाई माग्ने काम गरे, किनकि उनी परमेश्वरको सेवक भएको कारणले गर्दाखेरि उनको काम भनेको मानिसहरूलाई वचन सिकाउने हो। उनले वचन सिकाउने काम सँगसँगै उनले आफ्नो जीविका चलाउनको लागि मानिसहरूसँग, विशेष गरी त्यो विधवासँग माग्ने काम गरे, मलाई रोटी ल्याऊ। उनले मागे अनि त्यो कामबाट उनलाई चाहिँ परमेश्वरले आशिष दिनुभएको छ। सेम त्यसरी नै तपाईँले सक्नुहुने, तपाईँले जान्नुहुने, तपाईँको सिप अनुसार, दान वरदान अनुसार केही न केही काम गरिहेर्नुहोस्, केही न केही कुरामा हात लगाइ हेर्नुहोस्। लकडाउन छ, म बेरोजगारी छु, म त्यत्तिकै बसिरहेको छु भनेर परमेश्वरको दया नखोज्नुहोस्। परमेश्वर तपाईँलाई औधी प्रेम गर्नुहुन्छ, तपाईँको जीवनमा प्रशस्त होस् भन्ने परमेश्वर चाहनुहुन्छ। यसको लागि परमेश्वरले सिकाउनु भएको, उहाँले आफ्नो वचनमा दिनुभएको तरिकालाई तपाईँले मान्नुपर्छ, गर्नुपर्छ। त्यो चाहिँ हो कि तपाईँले सक्ने केही न केही काम गरी हेर्नुहोस्। अनि म तपाईँलाई बताउन चाहन्छु, अनि चाहिँ परमेश्वरको आशिषलाई तपाईँले आफ्नो जीवनमा प्रकट भएको पाउनुहुन्छ। हितोपदेश 12 अध्यायको 11 पदमा यस्तो लेखिएको छ, आफ्नो खेतबारी खनजोत गर्नेको प्रशस्त खानेकुरा हुन्छ, तर कल्पनाका पछि लाग्ने बिना समझको हुन्छ। 24 पदले भन्छ, लगनशील हातले शासन गर्नेछ, तर आलस्यको अन्त्य चाहिँ कमारोपना हो। 27 पदले यस्तो भन्छ, अल्छे सिकारीले शिकार फेला पार्दैन, तर लगनशील मानिसले धन सम्पत्ति पाउँछ। म तपाईँलाई फेरि भन्छु, परमेश्वरको वचनले हामीलाई अल्छी हुनको लागि बताउँदैन, मेहनती हुनको लागि, लगनशील हुनको लागि, काम गर्ने व्यक्ति हुनको लागि बताउँदछ। किनकि कामले नै हाम्रो जीवनमा परमेश्वरको आशिष प्रकट गराउँदछ। परमेश्वरको आशिषलाई प्रकट गराउने, अलौकिक शक्तिलाई हाम्रो जीवनमा प्रकट गराउने, हाम्रो सङ्घर्षहरूबाट हामीलाई छुटकारा दिने परमेश्वरको आशिषलाई प्रकट गराएर, तेस्रो र अन्तिम बुदा म तपाईँलाई यो बताउन चाहन्छु, असल भण्डारे बन्नुहोस्। बी अ गुड स्टेवर्डशिप। जे जति हाम्रो जीवनमा छ, यो हामी आफै परमेश्वरको भएको कारणले गर्दाखेरि जे जति हाम्रो जीवनमा छ, जे थोकहरू हाम्रो जीवनमा परमेश्वरले दिनुभएको छ, यी सबै कुराहरू परमेश्वरको नै हो। धेरै मानिसहरूको जीवन किन सङ्घर्षरत हुन्छ भने उनीहरूले मेरो प्रभु येशू, म चाहिँ येशूको, म चाहिँ परमेश्वरको, तर मसँग भएको धन सम्पत्ति, छोराछोरी, परिवार चाहिँ मेरो भन्छ। तर होइन, वास्तवमा तपाईँ पनि परमेश्वरको। यदि येशूलाई तपाईँले प्रभु बनाउनु भएको छ भने, अनि तपाईँसँग भएको सबै थोकहरू पनि परमेश्वरको। जब तपाईँले यो मानसिकतालाई जब तपाईँले बुझ्नुहुन्छ, यो प्रकाशलाई जब तपाईँले बुझ्नुहुन्छ, बिब्लिकल प्रस्पेरिटी, यो टपिकमा मैले एउटा वचन बोलेको छु, मेरो युट्युबमा त्यो वचन गएर तपाईँले हेर्नुहोस्। यो कुरालाई तपाईँले अझै डिटेलमा तपाईँले त्यो वचनमा पाउनुहुन्छ कि जे जति परमेश्वरले तपाईँको जीवनमा राखिदिनु भएको छ, जे जति परमेश्वरले तपाईँलाई दिनुभएको छ, यो कुराहरूलाई बुद्धिमानी ढङ्गले प्रयोग गर्नुहोस्। जे जति तपाईँसँग छ, यो सबै थोक परमेश्वरकै हो भन्ने जानेर परमेश्वरकै महिमाको लागि अनि परमेश्वरकै इच्छामा तपाईँले प्रयोग गर्नुहोस्। अनि यो कुराले पनि तपाईँको जीवनमा परमेश्वरको आशिषलाई प्रकट गराउँदछ। आज धेरै मानिसहरूको जीवनमा परमेश्वरको आशिष प्रकट नहुनुको कारण चाहिँ उनीहरूले, मैले अघि नै भने, म चाहिँ परमेश्वरको, तर मसँग भएको थोकहरू चाहिँ मेरो होइन। तपाईँ पनि परमेश्वरको, तपाईँसँग भएको थोकहरू पनि परमेश्वरको। अनि यो थोकहरूलाई तपाईँले परमेश्वरको लागि, परमेश्वरको इच्छामा, परमेश्वरको महिमाको लागि, विशेष गरी परमेश्वरको इच्छामा अरू मानिसहरूको लागि, राज्यको लागि जब तपाईँले चलाउनुहुन्छ, प्रयोग गर्नुहुन्छ, अनि यो कुराले पनि परमेश्वरको आशिषलाई तपाईँको जीवनमा प्रकट गराउँदछ। उहाँले तपाईँको जीवनमा के राखिदिनु भएको छ? केही छैन भने पनि तपाईँसँग स्वस्थ तपाईँको शरीर छ, तपाईँसँग प्रशस्त टाइम छ,
तपाईसँग असल सोच्न सक्ने मन छ, बुद्धि छ, अनि धेर थोर तपाईसँग धन सम्पत्ति, जग्गा जमिन, प्रतिभाहरू, सिपहरू, ज्ञानहरू होला। यो सबै कुराहरू परमेश्वरले मलाई असल भण्डारे हुनको लागि दिनुभएको छ, असल तरिकाले चलाउनको लागि दिनुभएको छ भन्ने कुरा बुझ्नुहोस्। अनि आफूसँग नभएको कुरामा मन लगाएर होइन, नभएको कुरा खोजेर होइन, जे छ त्यसैलाई नै तपाईँले प्रयोग गर्नुहोस्। म तपाईँलाई बताउन चाहन्छु, थप्ने काम चाहिँ उहाँले गर्नुहुन्छ। जो सानो कुरामा इमान्दार छ त्यसले ठुलो कुराको जिम्मा पाउँछ। यो परमेश्वरको वचन हो। यो परमेश्वरको वचनमा यस्तै लेखिएको छ। अनि सुन्नुहोस्, तपाईँको जीवनमा यस्तै हुन्छ। आज म क्यामेराले भिडियो खिचेर तपाईँको लागि म परमेश्वरको वचन ल्याउँछु। विगतमा सुरुवातमा म मेरो मोबाइलले जानी नजानी, मसँग मोबाइल थियो, अरू केही पनि थिएन, मोबाइलले म भिडियो खिचेर मानिसहरूलाई परमेश्वरको वचन सिकाउने काम गर्थेँ। मैले आफूसँग भएको मोबाइललाई ठिकसँगले चलाएको कारणले गर्दाखेरि परमेश्वरले मलाई नयाँ थोकहरूले, क्यामेराहरूले परमेश्वरले मलाई आशिष दिनुभयो। सेम त्यसरी नै जे तपाईँसँग छैन त्यो कुरामा मन लगाएर, त्यो कुराको चाहना गरेर निराश नहुनुहोस्। बरु जे तपाईँसँग छ त्यही कुरालाई नै ठिक तरिकाले कसरी चलाउने, बुद्धिमानी ढङ्गले कसरी चलाउने सोच्नुहोस्। परमेश्वरले थप्ने काम गर्नुहुन्छ। थप्ने परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ। म तपाईँलाई अन्तिममा फेरि एकचोटि रिमाइन्ड गराउन चाहन्छु, धेरै मानिसहरू किन सङ्घर्षरत छन् जीवनमा। एक नम्बर, उनीहरू शारीरिकमा बढी फोकस गरेर, दोस्रो चाहिँ उनीहरू आत्मिकमा बढी फोकस गरेर। खास तरिका परमेश्वरको तरिका र परमेश्वरको इच्छा चाहिँ यो दुईटा कुरालाई हामीले जब सन्तुलित बनाउँछौँ, ब्यालेन्समा ल्याउँछौँ, जब यही दुईटा कुरा हो, छुट्टा छुट्टै गर्दाखेरि काम गर्दैन, तर यही दुईटा कुरालाई हामी एकसाथ गर्छौँ, यो दुईटा कुराले हाम्रो जीवनमा परमेश्वरको आशिषलाई, अलौकिक शक्तिलाई प्रकट गराउँछ। अनि यो अलौकिक शक्ति र परमेश्वरको आशिष जब हाम्रो जीवनमा प्रकट हुन्छ, यसले हामीलाई त्यो सङ्घर्षको जीवनबाट माथि उठाउँछ, छुटकारा दिन्छ। अनि कसरी, मैले तपाईँलाई 3वटा बुदामा बताएँ। परमेश्वरको आशिषमा र अलौकिक शक्तिमा विश्वास गर्ने अनि बिउ रोप्ने। परमेश्वरको आशिषमा, अलौकिक शक्तिमा, त्यो प्रशस्ततामा उहाँले जुटाउनु नै त्यो शक्तिमा विश्वास गर्ने, काम गर्ने। आफूले जानेको, सकेको केही बिजनेस सुरु गर्नुहोस्, केही लगानी सुरु गर्नुहोस्। अनि अर्को चाहिँ उहाँले जे दिनुभएको छ तपाईँलाई त्यसको असल भण्डारे बन्नुहोस्। अनि यो 3टा कुराले तपाईँको जीवनलाई धेरै उत्तम बनाउँछ। आजको वचनबाट परमेश्वरले तपाईँको हृदयमा शान्ति ल्याउन्। जय मसीह। आशा गर्छु हाम्रो आजको यो अनलाइन सर्भिसबाट तपाईँ आशिषित हुनुभयो भनेर। यहाँ प्रसारण भएको वर्शिप र वचनबाट तपाईँ छोइनु भएको छ, तपाईँ आशिषित हुनुभएको छ भनेर हामी विश्वास गर्छौँ। आजको लागि हामी तपाईँबाट बिदा हुन्छौँ, म लगायत मेरो सम्पूर्ण टिम। हामी अर्को हप्ता फेरि यही समयमा, यही प्लेटफर्ममा हामी भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि हामी बिदा हुन्छौँ। म अन्तिम प्रार्थना गर्नेछु। तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यहीँबाट नै आँखा बन्द गरेर यो प्रार्थनामा तपाईँ सहभागी बन्न सक्नुहुनेछ। म सबैजनाको लागि अन्तिम प्रार्थना गर्नेछु अनि हामी छुट्नेछौँ। पिता, धन्यवाद यो सुन्दर समय, दिन हामीलाई दिनुभएको लागि। धन्यवाद यो सबै कुराहरूको लागि। यो सबै कुराहरूबाट तपाईँ महिमित हुनुभएको होस् अनि तपाईँ उत्साह लिनुभएको होस्। आजको हाम्रो यो सेवामा, यो सेवा ठिकसँगले प्रसारण हुनमा, सबै कुरामा सहायता गर्नुभएको लागि धन्यवाद छ। अहिले जतिजनाले मलाई हेरिराख्नु भएको छ, जतिजना हाम्रो अनलाइन सर्भिसमा हामीसँग सहभागी हुनुभयो, हरेकको जीवनमा म आशिष बोल्दछु। आज जुन वचन तपाईँले मद्वारा भएर आफ्नो मानिसहरूको निम्ति बोल्नुभयो, म प्रार्थना गर्छु येशूको नाममा यो वचनले उहाँहरूको जीवनमा काम गर्नेछ। कुनै चराचुरुङ्गीले, शैतानले यो वचनको बिउलाई खान पाउने छैन, नष्ट गर्न पाउने छैन। म प्रार्थना गर्छु येशूको नाममा यो वचनले ठिक समयमा ठिक फल फलाउनेछ, रहिरहने फल फलाउनेछ। 30 गुणा, 60 गुणा अनि 100 गुणा हरेकको जीवनमा म आशिष बोल्दछु। यदि कोही रोगमा छ, समस्यामा छ भने येशूको नाममा चङ्गाई बोल्दछु, समस्याहरूबाट समाधान बोल्दछु, आशिष बोल्दछु, शान्ति बोल्दछु, अनुग्रहलाई म रिलिज गर्छु। यहाँबाट हामी बिदा हुनेछौँ। हरेकको साथमा तपाईँ रहनुहोस्। अहिले जतिजनाले मलाई हेरिराख्नु भएको छ उहाँहरूको लागि यो हप्ता
आउने दिनहरू आशिषित दिनहरू र आशिषित हप्ता हुनेछ। सबै कुरा तपाईँको हातमा राख्छु, आशिष र अनुग्रह माग्छु येशूको नाममा, आमेन। अन्तमा परमेश्वर पिताको प्रेम, ख्रीष्ट येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हरेक जनाको साथमा सदा अनि सर्वदा भइरहन् येशूको नाममा, आमेन। सबैलाई जय मसीह। हामी फेरि अर्को हप्ता भेट्नेछौँ।